हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म परवीन गुप्ता, तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई मोसन इन अ स्ट्रेट लाइनको पढाउन गइरहेको छु, जुन कि फिजिक्सको रहेको छ। यो फिजिक्सको थर्ड भिडियो रहेको छ। सो तपाईँहरूले फर्स्ट र सेकेन्ड भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आजको टपिकमा म तपाईँहरूलाई मोसन इन अ स्ट्रेट लाइनको भिडियो तपाईँहरूलाई सिकाउने छु। एमसिक्यूमा यानि कि मल्टिपल चोइस क्वेसन कस्तो क्वेसनहरू सोध्छ म तपाईँहरूलाई त्यसको बारेमा भन्ने छु। सो तपाईँहरूले सबैभन्दा पहिला तपाईँहरूले थ्योरी याद गर्नुपर्ने हुन्छ। यो अहिलेसम्म तपाईँहरूले स्क्रिनसट गरिहाल्नुभयो होला। यदि तपाईँहरूसँग बुक छैन भने यो सबै 11मा रहेको छ। तपाईँहरूको 11को थ्योरीमा नि यो थियो होला, तपाईँहरूले त्यो पढ्दा नि हुन्छ है त। ल तपाईँहरूले स्क्रिनसट गरिहाल्नुहोस्। यो चाहिँ थ्योरी चाहिँ तपाईँहरूले घोक्ने काम हो। म चाहिँ एमसिक्यू कस्तो आउँछ म तपाईँहरूलाई त्यो सिकाइदिन्छु है त। ल पहिला यहाँ हेर्नुहोस् त, मोसन अन्डर ग्राभिटी भन्ने छ। वेन अ बडी इज रिलिज फ्रम हाइट एच, एउटा बडी चाहिँ हाइट एचबाट रिलिज हुन्छ, फल अन्डर द ग्राभिटी छ, त्यसको टाइम टेकन टु रिच द ग्राउन्डमा पुग्नको लागि समय कति लाउँछ यो फर्मुला लगाउनुहोस्। त्यस्तै गरी स्ट्राइकिङ भेलोसिटी अफ द बडी अन द ग्राउन्ड यो फर्मुला छ, तपाईँहरूले यो फर्मुला कन्ट गर्नुपर्ने हुन्छ। डिस्टेन्स कभर इन लास्ट सेकेन्ड भनेर तपाईँहरूको यो फर्मुला रहेको छ है त। यो सबै फर्मुला तपाईँहरूले कन्ट गर्ने काम तपाईँहरूको। ल यहाँ हेर्नुहोस् त, भेलोसिटी अफ द बडी वेन इट इज एट द हाइट एच हुन्छ है त। यहाँ द लेख्नु छुट्याएको होला। द भेलोसिटी अफ द बडी वेन इट इज एट द हाइट एच एबोभ द अर्थ सर्फेसभन्दा माथि हाइट एचमा पुग्दाखेरि के हुन्छ तपाईँहरूको यो चाहिँ फर्मुला रहेको छ। भेलोसिटी निकाल्ने फर्मुला यो रहेको छ। वेन द बडी इज थ्रोन भर्टिकली अपवार्ड विथ द इनिसियल भेलोसिटी यु अन्डर द ग्राभिटी एन्ड रिटर्न टु थ्रो ह्यान्ड भन्ने छ। म्याक्सिमम हाइटको एटेन गर्दा फर्मुला, टाइम टेकन टु रिच म्याक्सिमम हाइटसम्म पुग्नको लागि समय कति लाउँछ फर्मुला यो रहेको छ। टोटल टाइम अफ फ्लाइट भनेको फर्मुला यो रहेको छ। तपाईँहरूले फर्मुला कन्ठ पार्नुपर्ने हुन्छ है त। ल अब त्यस्तै गरी अर्को पनि छ। वेन अ बडी अफ मास एम इज रिलिज फ्रम हाइट एच एलोन स्मुथ इन्क्लाइन्ड प्लेन अफ इन्क्लाइनेसन थीटा देन भनेर यहाँ थुप्रै फर्मुलाहरू रहेको छ। भेलोसिटी अफ द बडी एट द बटम अफ द इन्क्लाइन्ड प्लेन भी इक्वल्स टु √2gh यो चाहिँ तपाईँहरूको फर्मुला रहेको छ। एक्सलेरेसन थ्रु द प्लेन ए इक्वल्स टु g sin थीटा, टोटल टाइम टेकन टु फल डाउन द प्लेन भनेको टी इक्वल्स टु √2h डिभाइड बाई g cosec थीटा रहेको छ। अब चाहिँ तपाईँहरूको यहाँ रहेको छ, तपाईँले यहाँ चाहिँ यो क्वेसन हेरेर सकिहाल्नुहुन्छ है त। अब म तपाईँहरूलाई यो 5को गराइदिन्छु है त। ल यहाँ चाहिँ मैले क्वेसन लेखिसकेको छु। सो तपाईँहरूले यहाँ हेर्नुहोस् अब है त। अब हेर्नुहोस् त क्वेसनले के भनेको छ। अ भेहिकल मुभिङ एलोन अ स्ट्रेट रोड ट्राभल फर हाफ टाइम एट 40 km/h and then travel for next half time at 60 km/h. The average velocity for entire journey is, यसको तपाईँहरूले यहाँ हेर्नुहोस् त दुईवटा यहाँ के दिएको छ। यहाँ हेर्नुहोस् त भेहिकल मुभी एलोन स्ट्रेट रोड ट्राभल फर हाफ टाइम एट 40 km आदि हाफ टाइममा 40 km ट्राभल गरेको छ अरे। अर्को हाफ टाइममा नेक्स्ट हाफ टाइममा 60 km/hले ट्राभल गरेको छ। र त्यसको इन्टायर जर्नीको भेलोसिटी एभरेज भेलोसिटी कति हो भनेर सोधेको छ। सो तपाईँहरूको फर्मुला के रहेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त चारवटा अप्सन रहेको छ। एभरेज भेलोसिटी भन्ने बित्तिकै यो दुईवटाको भेलोसिटीलाई जोड्ने डिभाइड बाई 2 गर्ने। सो तपाईँहरूको एभरेज भेलोसिटी निक्लिन्छ है त। यो हेर्नुहोस् त तपाईँहरूको km/h छ, यहाँ km/h। यदि तपाईँहरूको पछाडिको यो दुईवटाको यहाँ 40 र 60 छ कि छैन, यो पछाडिको युनिट फरक छ भने तपाईँहरूको एउटै युनिटमा लगेर अनि गर्नुपर्ने हुन्छ हिसाबहरू है त। अब हेर्नुहोस् तपाईँहरूको सबैमा km/h छ। सो तपाईँहरूलाई यहाँ नै छ। सो तपाईँहरूलाई चेन्ज गर्नु पर्दैन।
अब एभरेज भ्यालुसिटी भनेको छ भने तपाईँहरूले के गर्नु, यो दुइटाको भ्यालुसिटीलाई एड गर्ने, यो दुइटालाई एड गर्ने, डिभाइड बाई 2 गर्ने, सो तपाईँहरूको एभरेज भ्यालुसिटी आउँछ है त। अब एड गर्दाखेरि के भयो, 40 र 60 एड गर्दाखेरि 100 हुन्छ, 100 डिभाइड बाई 2 गर्दाखेरि तपाईँहरूको 50 आयो, 50 किलोमिटर पर आवर, सो तपाईँहरूको राइट एन्सर ए रहेको छ। अब त्यस्तै गरी अब हेर्नुहोस्, यो चाहिँ अ लायन चेज अ डियर 30 मिटर अहेड अफ इट एन्ड गेन 3 मिटर इन 5 सेकेन्ड। एउटा लायनले डियरलाई चेज गर्यो 30 मिटर अगाडि रे, अनि त्यो एन्ड गेन 3 मिटर इन 5 सेकेन्ड, र 3 मिटरमा 5 सेकेन्ड गेन गर्यो। आफ्टर द चुज स्टार्टेड आफ्टर 10 सेकेन्ड द डिस्टेन्स बिट्विन देम रे। त हेर्नुहोस्, यता हेर्नुहोस् त, एउटा लायनले डियरलाई चेज गर्यो 30 मिटर अगाडि रे, त्यसमा गेन गर्यो कति, 3 मिटरमा 5 सेकेन्ड गेन गर्यो, र त्यसपछि तपाईँहरूको 10 सेकेन्ड पछि तपाईँहरूको डिस्टेन्स कति हुन्छ, लायन र डियरको बिचको डिस्टेन्स कति हुन्छ भनेर सोधेको छ क्वेसनमा है त। अब सोल्युसन हेर्नुहोस् त म कसरी गरेको छु। द लायन गेन अ डिस्टेन्स, हेर्नुहोस् त यहाँ गेन अ डिस्टेन्स भनेको भएको छ कि छैन, हेर्नुहोस् त, लायनले कति गेन गर्यो, 3 मिटरमा 5 सेकेन्ड गेन गर्यो, विथ रेस्पेक्ट टु, कोसँग रिस्पेक्टमा, डियरको रेस्पेक्टमा हो कि होइन हो, सो त्यसको रिलेटिभ एक्सेलरेसन अफ अ लायनको त्यसको रिलेटिभ एक्सेलरेसन के हुने भयो त, विथ रेस्पेक्ट टु डियरको आधारमा के। अब यस इक्वल्स टु हाफ एटी स्क्वायर भयो हो। तपाईँहरूको यो ए कतै छ तपाईँहरूको क्वेसनमा, एक्सेलरेसन दिएको छैन, सो तपाईँहरूलाई एक्सेलरेसन निकाल्नु पर्ने हुन्छ। यो यसको ठाउँमा तपाईँहरूले के लेख्नुहुन्छ, यहाँ त हेर्नुहोस् त 3 मिटर छ कि छैन, सो 3 मिटर। अब टीको ठाउँमा 5 सेकेन्ड लेख्नु, सो 5 सेकेन्ड। अब ए क्यालकुलेसन गर्नुहुन्छ भने 6 डिभाइड बाई 25 आयो, यो ए आयो। फेरि ए आएपछि अब फेरि यस्तै फर्मुला लगाएर तपाईँहरूले डिस्टेन्स निकाल्नु, यस निकाल्नुहोस्, यस निकालेपछि बल्ल यसमा आएको एस हाफ 80 को होल स्क्वायर लगाउनुहोस्। यो चाहिँ तपाईँहरूले यो ए भनेको तपाईँहरूको यो राख्नुहोस्, अब टी भनेको तपाईँहरूको यो 5 सेकेन्ड नै हुने भयो। अब यस जति पनि आउँछ त्योसँग यो यस आएको र यो 30 मा घटाइदिनु, म तपाईँहरूलाई सिकाइदिन्छु, डोन्ट वरी है त। अब हेर्नुहोस् त मैले कसरी गरेको छु, फेरि मैले यसको फर्मुला लगाएँ। यसको किन फर्मुला लगाएँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, डिस्टेन्स भनेको छ कि छैन, भनेको छ, सो तपाईँहरूलाई एउटा चाहिँ डिस्टेन्स दिएको छ, अर्को डिस्टेन्स निकाल्ने, सो निकालेपछि यो माइनस यो डिस्टेन्स गरिदिनु, अनि बल्ल एन्सर आउँछ क्या तपाईँहरूको। अब हेर्नुहोस् यो क्वेसनमा हाफ 80 स्क्वायर, यो ए भनेको अघि भर्खरै निकाल्यौँ ए, जुन कि 6 डिभाइड बाई 25 रहेको छ। टी भनेको तपाईँहरूको कति दिएको छ हेर्नुहोस् त, यहाँ टाइम, सरी यो 5 होइन है, सरी, अब यहाँ आफ्टर 10 सेकेन्ड भनेको छ नि त, सो तपाईँहरूको हो यो 10 सेकेन्ड युज गर्नुपर्ने हुन्छ क्या, यो युज गर्नुपर्ने हुन्छ 10 सेकेन्ड है त। अब यो 10 सेकेन्ड यहाँ युज गर्दाखेरि तपाईँहरूले यो पुरै क्यालकुलेसन गर्नुहुन्छ भने यस भनेको तपाईँहरूको 12 मिटर आयो। 12 मिटर आएपछि तपाईँहरूले यहाँ हेर्नुहोस् त, डिस्टेन्स बिट्विन लायन र डियर आफ्टर 10 सेकेन्ड भनेर क्वेसनले भनेको छ। डिस्टेन्स बिट्विन 10 सेकेन्ड पछि तिनीहरूको डिस्टेन्स कति हुन्छ, यो लायन र डियरको बिचको डिस्टेन्स कति हुन्छ भनेर निकाल्न भनेको छ। सो तपाईँहरूले के गर्नुपर्छ, यो 30 मिटर तपाईँहरूको दिएकै छ, अब तपाईँहरूले यो 12 मिटर निकाल्नु भयो, सो यो 30 माइनस 12 गर्नुहुन्छ भने तपाईँहरूको 18 हुन्छ, सो तपाईँहरूको राइट एन्सर 18 रहेको छ। सो तपाईँहरूको कुनमा रहेको छ त, सीमा रहेको छ 18 मिटर है त। अब अर्को क्वेसन हेर्नुहोस् त, मैले के लेखेको छु त, 2 बडी आर थ्रोन भर्टिकली अपवार्ड, दुईटा बडी चाहिँ भर्टिकली अपवार्ड थ्रोन गर्यो विथ देयर इनिसियल भ्यालुसिटी इन रेसियो 2:3, दुईटा बडी माथि भर्टिकली अपवार्ड थ्रो गर्यो रे है त, तिनीहरूको भ्यालुसिटी कुन कुन 2:3 मा, देन द रेसियो अफ म्याक्सिमम हाइट एटेन्ड बाई देम इज, र तिनीहरूको म्याक्सिमम हाइट कति हो भनेर पत्ता लगाउन भनेको छ। सो तपाईँहरू अब यहाँ फर्मुला हेर्नुहोस् त, व्हेन अ बडी इज थ्रोन भर्टिकली अपवार्ड विथ इनिसियल भ्यालुसिटी यु अन्डर द ग्राभिटी एन्ड रिटर्न टु थ्रोन ह्यान्ड, देन म्याक्सिमम हाइट भनेको कति भयो, एच डाइरेक्टली प्रोपोर्सन टु यु डट युको छ कि छैन, सो यु स्क्वायर। अब हामीले योसँग कम्पेयर गर्छौँ के। अब हेर्नुहोस् त के गर्छौँ त, यसको रेसियो निकाल्न भनेको छ, यहाँ तपाईँहरूलाई रेसियो निकाल्न भनेको छ के, रेसियो अफ म्याक्सिमम हाइट एटेन्ड बाई देम भनेर क्वेसनले भनेको छ। सो तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि, तपाईँहरूलाई यो U1 भयो,
सुरुको लागि अब तपाईँहरूलाई यो त थाहा भइसक्यो होला फर्मुला छ। सो तपाईँहरूको फर्मुला यहाँ हेर्नुहोस् न, यही फर्मुला छ कि छैन, एच इक्वल्स टु यु डट यु डिभाइड बाई 2g छ। सो तपाईँहरूले यो हाइट र यो भ्यालोसिटीसँग कम्पेयर गर्दाखेरि हामीले के भयो त एच डाइरेक्टली प्रोपोर्सन टु यु स्क्वायर भएको भएन, भयो। सो तपाईँहरूको रेसियो अफ म्याक्सिमम हाइट भनेको छ, म्याक्सिमम अफ हाइटको रेसियो निकाल्न भनेको छ। सो तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि h1 डिभाइड बाई h2 भयो। अब h1 को फर्मुला तपाईँहरूलाई यो थाहा छ। सो h1 डिभाइड बाई h2 भयो। यो h1 सँग यु स्क्वायरको u1 को होल स्क्वायरको प्रोपोर्सन डाइरेक्टली प्रोपोर्सन हुन्छ, h2 सँग u2 को होल स्क्वायर डाइरेक्टली प्रोपोर्सन हुन्छ। सो u1 को स्क्वायर भनेको तपाईँको 2 को होल स्क्वायर भनेको कति भयो 4 भयो, डिभाइड बाई u2 भनेको तपाईँको 3 को स्क्वायर भनेको 9 भयो। सो तपाईँहरूको कति भयो त 4:9 भयो। सो तपाईँहरूको राइट एन्सर चाहिँ सी रहेको छ। यसरी तपाईँहरूले यो दुईटा बडीलाई माथि फाल्दाखेरि तिनीहरूको इनिसियल भ्यालोसिटीको रेसियो चाहिँ 2:3 छ र त्यसको म्याक्सिमम हाइट कति छ तिनीहरूको रेसियो निकाल्न भनेको छ। सो हामीले यसरी निकाल्न सक्छौँ। ल अब चाहिँ क्वेसन यो रहेको छ, अ बडी इज रिलिज फ्रम अ टप अफ स्मुथ इन्क्लाइन्ड प्लेन ह्याभिङ इन्क्लाइनेसन 30 डिग्री। यहाँ बुझ्नुपर्ने कुरा यहाँ छ है त। अ बडी इज रिलिज फ्रम अ टप अफ अ स्मुथ inclined plane having inclination 30 degree and take 3 seconds to reach the bottom. If the inclination is double, keeping the height same भनेको छ, what will be the time taken for the same process? र तपाईहरुको टाइम निकाल्न भनेको छ। हेर्नुस् त यो चाहिँ तपाईहरुको θ1 भयो, θ1 भनेको इन्क्लाइनेसन तपाईहरुको 30 डिग्री भयो, t1 भनेको 3 सेकेन्ड भयो। अब टु रिच द बटम र तपाईहरुको बटममा रिच गर्दाखेरि है त हेर्नुस् न, अ बडी इज रिलिज फ्रम अ टप अफ ए स्मुथ इन्क्लाइन्ड प्लेन ह्याभिङ इन्क्लाइनेसन 30 डिग्री एन्ड टेक 3 सेकेन्ड टु रिच बटम। इन्क्लाइनेसन 30 डिग्री र टाइम चाहिँ 3 सेकेन्ड हुन्छ बटममा पुग्नको लागि है त। अब इफ एङ्गल अफ इन्क्लाइनेसन इज डबल र यसको एङ्गल अफ इन्क्लाइनेसन यसको डबल भयो, सो 30 को डबल कति हुन्छ त तपाईहरुको 60 भयो। किपिङ द हाइट सेम राख्ने रे। त्यसपछि वाट विल बी द टाइम टेकन फर द सेम प्रोसेस र टाइम तपाईहरुको कति छ भनेर क्वेसनले सोधेको छ। सो अब के गर्छौँ त हेर्नुस् त, यदि तपाईहरुको हाइट सेम भन्यो भने क्वेसनमा हाइट सेम भन्यो भने तिनीहरुको चाहिँ cosec θ1 = cosec θ2 लेख्नु पर्ने हुन्छ। यदि तपाईहरुको लेन्थ सेम भन्यो भने रुट ओभर राख्ने छ। सो रुट cosec θ1 = रुट ओभर cosec θ2 लेख्छौँ। सो तपाईहरुको फर्मुला यो रहेको छ। यदि तपाईहरुको फर्मुला थाहा छैन भने डोन्ट वरी, म तपाईहरुलाई सिकाइदिन्छु। हेर्नुस्, व्हेन अ बडी अफ मास m इज रिच फ्रम हाइट h एलोन स्मुथ इन्क्लाइन्ड प्लेन अफ इन्क्लाइनेसन थीटा देन तपाईहरुको टोटल टाइम निकाल्न भनेको छ नि। सो तपाईहरुको यो फर्मुला रहेको छ कि छैन, t = √2h डिभाइड बाइ g cosec θ। सो अब हामीले के गर्छौँ त भन्दाखेरि अब हेर्नुस् त क्वेसनमा तपाईहरुको टाइम दिएको छ 3 सेकेन्ड, θ1 भनेको तपाईहरुको गिभन छ 30 डिग्री, डबल भनेको छ, डबल भनेको 30 को डबल कति भयो 60 भयो, तपाईहरुको t2 निकाल्न भनेको छ। सो अब के गर्छौँ त भन्दाखेरि t2 डिभाइड बाइ t1 = तपाईहरुको हाइट चाहिँ सेम राख्न भनेको छ। सो हाइट सेम राख्दाखेरि हामीले फर्मुला यो लगाउने छौँ है त। योसँग यो फर्मुला र यो फर्मुला एउटै हो। अब यसलाई चाहिँ हेर्नुस् न, t2 डिभाइड बाइ t1 गर्नुहुन्छ भने अब तपाईहरुको हाइट सेम राख्नु भनेको छ। सो हाइट सेम राख्दाखेरि तपाईहरुको g भयो, दुईटामा हाइट सेम राख्दाखेरि यो भयो, तर cosec θ चाहिँ फरक हुने भयो नि त, cosec θ2 भयो, यहाँ चाहिँ cosec θ1 हुन्छ। सो तपाईहरुको तलमाथि काटिन्छ। सो काट्दाखेरि तपाईहरुको फर्मुला यही बन्छ। सो तपाईहरुलाई यसरी फर्मुला युज गरेको छु है त। अब cosec θ भने cosec 60 भनेको cosec θ2 भनेको छु है, t2 डिभाइड बाइ t1, t2 भनेको तपाईहरुको θ2 भयो, θ2 भनेको 60 भयो। सो cosec 60 भयो डिभाइड बाइ cosec θ1 भनेको 30 भयो। सो cosec 60 भनेको 1 डिभाइड बाइ 2 भयो, cosec 30 भनेको √3 डिभाइड बाइ 2 भयो। तपाईहरुलाई थाहा नै होला। अब यो तलमाथि क्यान्सल आउट भयो 2 सो t2 भनेको यो t1 यता गयो मल्टिप्लाई भयो 1 डिभाइड बाइ √3 इन्टु t1 भनेको तपाईहरुको 3 छ। सो अब हेर्नुस् त 3 डिभाइड बाइ √3, यो 3 लाई √3 इन्टु √3 गर्न त मिल्छ नि त, √3 इन्टु √3 भनेको 3 हो के। अब हेर्नुस् त तलमाथि √3 र √3 क्यान्सल आउट, सो तपाईहरुको √3 एन्सर आयो।
√3 सेकेन्ड। सो तपाईँहरूको कुन भयो त हेर्नुहोस् त √3 सेकेन्ड बी नम्बरको भयो। अब त्यस्तो गरी लास्ट वान क्वेसन आजको भिडियोको लागि ल द डिस्प्लेसमेन्ट अफ अ पार्टिकल इज गिभन बाई तपाईँहरूको एउटा डिस्प्लेसमेन्ट अफ अ पार्टिकल इज गिभन बाई यक्स इक्वल टु 2 - 5t + 6t² वेयर यक्स इज इन मिटर। यक्स चाहिँ तपाईँहरूको मिटरमा छ अरे, टी चाहिँ सेकेन्डमा छ अरे। त्यसको इनिसियल भ्यालुसिटी अफ द पार्टिकल कति हुन्छ भनेर क्वेसनले सोधेको छ। तपाईँहरूको यो यक्स भनेको तपाईँहरूको 2 - 5t + 6t²। यक्स चाहिँ तपाईँहरूको मिटर, टी चाहिँ सेकेन्डमा दिएको छ। सो अब हेर्नुहोस् त हो यो छ नि यो यसलाई चाहिँ हामी विथ रेस्पेक्ट टु टीमा डेरिभेटिभ गर्छौँ। विथ रेस्पेक्ट टु टीको आधारमा डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गर्दाखेरि यो कन्स्टेन्ट भयो, कन्स्टेन्टको तपाईँहरूको 0 भयो। सो माइनसको माइनस भयो, 5 को 5 हो। टीको डेरिभेटिभ 1 हुन्छ। सो प्लस यो प्लसको प्लस 6 को यो 2 चाहिँ अगाडि आउँछ, पावरमा घट्नु पर्छ। 6 2 जा 12 भयो, पावरमा घट्नु भयो। अब चाहिँ हामीले यो टीको ठाउँमा 0 राख्छौँ। 0 राख्दाखेरि तपाईँहरूको यो 5 - 5 आउँछ। सो तपाईँहरूको -5 चाहिँ ए नम्बरमा एन्सर रहेको छ। आई होप तपाईँहरूले बुझिसक्नुभयो होला है त। आजको भिडियोको लागि यति नै हो। मोसन इन अ स्ट्रेट लाइन भन्ने टपिक रहेको छ र अपकमिङ भिडियोमा म तपाईँहरूलाई प्रोजेक्टाइलको बारेमा पढाउने छु। सो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला र यो भिडियो साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।